मैले होइन बन्द खोलिँदैछ दोकानमा ल, बिस्तारै बिस्तारै खोलिँदैछ। यो जति पनि के अरे हामीले चाहिँ अघिदेखि अपिल गर्दैछौँ मान्छेहरूलाई है खोल्नु भनेर, शान्तिमय पहाड होस्, दार्जिलिङ पहाड अशान्ति नहोस् भनेर हामीले अपिल गरेका गरेको छौँ प्रत्येक के अरे मिडियाहरूलाई, प्रत्येक जनतालाई नै हामीले अपिल गर्दैछौँ। र यो अहिले पनि हामी तपाईँको च्यानल मार्फत पनि हामी त्यही अपिल गर्न चाहन्छौँ कि पहाड अशान्ति हामी चाहँदैनौँ, पहाड खुल्ला होस्, बन्दको हामी विरोधमा छौँ, बन्द हुनु हुँदैन पहाड। अनि जति पनि यहाँको व्यवसायहरू छ, व्यवसायलाई अन्याय र अत्याचार हुनु हुँदैन भन्ने पनि हामी चाहन्छौँ। अर्को कुरा चाहिँ हामी हेर्नुहोस्, यो जुन आज कलकत्तामा जुन यो के अरे कल्पिट छ, कल्पिटलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने पनि हामी त्यसको पक्षमा पनि छौँ ल, कडा पक्ष कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हामी त्यसको पक्षमा छौँ। हामी बाटो अगाडि आउनु न, बाटो अगाडि ल, फेरि पाहाड अशान्ति एकदमै हाम्रो विरोध छ, न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ, तर यसरी बन्द गरेर आफ्नै मान्छेको पेटमा लाग्दा बोल्नुहोस् शान्ति लाग्नु भयो नि, हाम्रो टुरिस्टैदेखि गएको पानी लाग्छ नि, आज एउटाले गर्छ भोलि यस्तो पो रहेछ भन्छ, भन्दा मलाई सकिएको छ यो ट्रेन्ड बन्द हुने, फेरि सुरु हुन्छ, राम्रो होइन यो भविष्यको नानीहरूको लागि, फेरि नानीहरूको पढाइ बिग्रिन्छ, नेताहरू त आफ्नो दुःख सोच्नु मात्रै हो, जनताले दुःख पाउनु हुँदैन, हामी यही गरौँ त्यस्तो रिक्स लिएर निक्लेको है, बोल्नुहोस् तपाईँ यहाँ पाठ्याङ गरेर राति सघाउनु पर्छ दुई दिन पाठ्याङ खालि म आउँदैछु तपाईँको लायो हिजो मात्र जुन प्रकारले बङ्गाल प्रदेश भाजपाद्वारा 12 घन्टाको बन्दको एउटा आह्वान गरिसकेपछि पाहाडमा पनि यसको के कस्तो प्रकारको असर परि परेन, यो प्रभाव परि परेन यहाँनिर यहाँहरूलाई यो मार्फत राखेर अहिले फिजिकली तर्फ केही छैन कि नै प्रशासनले आग्रह गरेर
बुझ्नु जति पनि दोकानहरू थियो यो दोकानहरू खोल्ने आग्रह गरिसकेपछि कतिपय दोकानहरूले खोलेको र कतै पनि असम्बन्धमा रहेको यसैलाई लिएर यहाँनिर टाटाडो कमनबाट मान्छे राख्छ बस्तीबाट सौदामा भोलिदेखि आज बन्द गर भने भोलिदेखि चाहिँ तिमीहरू चाबु गर्छ है हामी खोला भोलिदेखि चाहिँ याद गराल दोकान कहाँ छ यो खोल्दैछु यसको को छ भोलिदेखि खुल्ला हुँदैन र यो हो बिहार गएको छैन हजुर बिहार गएको छ भोलि खोले दाजु डाङबुङ पार्टी भोलिदेखि खोल्यो भने म डाङबुङ पार्टी झुक्कै खोला तिमीहरू कसै आउँछ भने हामी तिनभरि यहाँ छ दादा सिलगढी छ यो खोल्दैछु यो खोल्दैछु घरमै कि तिमीलाई स्ट्राइक गरिदिनु सक्दै नखोल्ने दोकान फाइदा छैन है स्ट्राइक हुनु थाल्यो भने त्यो चाहिँ नराम्रो बिमार पो त स्ट्राइक भयो फाइदा छैन चल्नै छ चल्नु दिउँ न स्ट्राइक गरेर केही फाइदा छैन सबको टाइट हुन्छ हलुवा खाँदा गरेको के हुनुहुन्छ सबैजनाले बोल्नुहोस् न केही छ न कि खोल्नु दिएको है खोल्ने कुरा खोले दुविधा जोदान देखा परिरहेको थियो र अहिले फर्केको मोर्चाका युवा अध्यक्ष अमृत जीवन लगायत उहाँका जति पनि सहयोगी आज बन्द गर्छ सबै बन्द गर्छ दोकान दोकान बस्छु कुरा बस्छु टाटा गरेर गाडी भएर गाडी खोल्ला त के खाँदा तिमीले बन्द बुझ्नु भएन तपाईँहरूले लु बोल्नुहोस् लु लु जानु बोल्नुहोस् ल ल ल चाचाजी जाइए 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 जाउँ जाइए खोलिए खोलिए ल खोलिए खोलिए दाजु खुल्लै भएको राम्रो हो नि त बुझ्नु भएन त्यसले गर्दाखेरि चाहिँ हामीले हेर्नुहोस् हामीले भनाइ चाहिँ के छ भन्नुहोस् त त्यो कल्पिटलाई सजाय हुनुपर्छ एकदम कडाभन्दा कडा छ है तर स्ट्राइक गरेर केही फाइदा छैन नि त होइन कि के भन्नुहुन्छ स्ट्राइक गरेर केही फाइदा छैन हाम्रो त्यही अपिल अब के अरे उहाँहरूलाई जुन त्यो भिक्टिम छ भिक्टिमले न्याय पाउनुपर्छ र कल्पिट जो छ कल्पिटलाई कडाभन्दा कडा सजाय हुनुपर्छ त्यसको पक्षमा छौँ हामी तर दार्जिलिङ पहाड बन्द गरेर केही पनि हामीले 105 दिन स्ट्राइक गऱ्यौँ त खोइ के भएन 105 दिन स्ट्राइक गर्दाखेरि केही पायो पाएन होइन हामी यो गर्ने त्यति बेला स्ट्राइक गर्ने तर केही पाएन कसैले केही पाएन र त्यसले गर्दाखेरि हामी के अरे भिक्टिमको पक्षमा छौँ अथवा सजाय पाउनुपर्छ कल्पिटले भन्ने पक्षमा छ तर स्ट्राइक चाहिँ कसैले पनि नगरिदिनुहोस् स्ट्राइक गरेर केही पनि हुनेवाला छैन बरु के अरे भोलि सडकमा ओर्लिनुपर्छ भने हामी पनि तयार छौँ नि निस्किन्छौँ हामी मैले अघिदेखि भन्दैछु सडकमा ओर्लिनुपर्छ भने पनि हामी तयार छौँ तर
कसैले पनि इन्स्ट्रक्सन नगरिदिनुहोस् भन्ने विनम्र अपिल गर्दछु। जुन चाहिँ बङ्गालका भाजपा प्रदेशले जुन बङ्गाल नै बन्दको एउटा आह्वान गरिसकेपछि पहाडमा पनि पहाडका बिजेपी जिल्ला समितिका अध्यक्षले पनि यो आह्वान, उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ। हेर्नुहोस् उहाँहरूलाई जिल्ला समिति कल्याण सरलाई, कल्याण सरलाई पनि हामी, कल्याण सर प्रेसिडेन्ट उहाँलाई पनि आह्वान गर्नु चाहिँ हेर्नुहोस् सर यही मार्फत तपाईँहरूको यो यो च्यानल मार्फत हामी अपिल गर्न चाहन्छौँ। हामीलाई पहाडमा बन्द गरेर केही हुनेवाला छैन, होइन? अब हामीले तपाईँ हामी नै हो समयमा 105 दिन बन्द गऱ्यौँ कल्याण सर हामी सबै, तर केही फाइदा भएन हामीलाई है। त्यति बेला हाम्रो मान्छे मर्दाखेरि बिजेपी एक दिन पनि बोल्दिएन, बोलिदियो एकजना, बोलिदियो एउटा नेता बोलिदियो हाम्रो मान्छे मर्दा। हेर्नुहोस् त एउटा सिम्पाथी धरि पनि दिएन, त्यो दियो भन्नुहोस् त बिजेपी बोलिदियो र पनि चाहिँ हामीले बन्द गरेर के फाइदा छ? यसलाई राजनीतिकरण नगरौँ न, हो राजनीतिकरण त के अरे पटक्कै नगरौँ, हो कल्पिटले सजाय पाउनुपर्छ, होइन? सजाय पाउनुपर्छ, उसलाई फाँसी दिनुपर्छ, दिनुपर्छ, तर राजनीतिकरण चाहिँ नगरौँ। हाम्रो हेर्नुहोस् सिधा साधा विचार, उहाँहरू कन्फ्युजमा छ, डरसरी छ। अब हामी उनीहरू आउँछ बिहानै दोकान बन्द गर भन्दै आउँछ, फेरि हामी आउँछौँ दोकान खोल भन्दै, होइन? यसमा चाहिँ अब बिचरा अब सिधा साधा सोझा जनताहरूलाई एकदमै प्रब्लम हुन्छ र त्यसले गर्दाखेरि यो जुन चाहिँ जति पनि दोकानहरू बिहानदेखि नै बन्द देखिएको थियो, कतिपय दोकानहरू, कतिपय दोकानहरू खोल्न पनि सुरु भइसकेको छ। पुलिस प्रशासनको पक्षबाट पनि आग्रह गरिरहेको छ खुल्ला गरिदिने र तपाईँहरूले पनि आग्रह गरिसक्नुभएको छ। अझै पनि यहाँनिर धेरै पसल जति पनि पसलदारहरू छ उहाँहरू असमर्थमै छ, उहाँहरू डराउनुहुन्छ नि त बिचराहरू। अब दोकानमा त्यो बनगर भन्ने पक्षले आएर चाहिँ अब कुनै प्रकारको तोडफोडहरू गरिदिन्छ कि भन्ने उहाँहरूलाई, उहाँहरूको हानि हुन्छ। अब नभनेको पनि हेर्नुहोस् उहाँहरूको दिनभरिको कमाइ नै त्यही हुन्छ, त्यो टुटाइ फुटाइ गरिदिन्छ भनेर डरले पक्षमा कोही पनि छ। यहाँ सोध्नुहोस् तपाईँले, प्रत्येकलाई सोध्नुहोस्, बन्दको पक्षमा बिजनेसम्यानहरू कोही पनि छैन, इभन पहाडको जनता बन्दको पक्षमा छैन। तर यहाँ उहाँहरू चाहिँ बिचरा बन्द गरेको कारण चाहिँ के हो भन्दा चाहिँ उहाँहरू चाहिँ डरले हो, त्रासले, बुझ्नुभएन? र त्यही त्रास चाहिँ नहोस् भनेर हामी अहिले प्रत्येक दोकानमा घुमिरहेको छौँ, उहाँलाई रिक्वेस्ट गर्दैछौँ कि तपाईँहरूले के अरे तपाईँहरू डराउनु पर्दैन, कोही पनि डराउनु पर्दैन, हामी छौँ भनेर चाहिँ हामीले प्रत्येकलाई रिक्वेस्ट गर्दै हिँडिरहेका छौँ कि कोही पनि नडराउनुहोस्। हामी हेर्नुहोस् किन भन्दाखेरि पुलिस प्रशासनले पनि बन्द नगर्नुहोस् भनेर रिक्वेस्ट गरिरहनु भएको छ, होइन? अनि हेर्नुहोस् बन्द गरेर कुनै समस्याको समाधान छैन भन्ने कुरा हामीले बुझ्यौँ नि त 2017 नै। र त्यसले गर्दाखेरि हामी आह्वान गर्न चाहन्छौँ सबैलाई, सबै सबैलाई पहाडवासीलाई, के अरे बन्दको पक्षमा कालिम्पोङ, खरसाङ, मिरिक जति पनि दोकानपाटहरू छ कुनै पनि बन्द, सायद कालिम्पोङ खरसाङहरू त बन्द पनि छैन होला, दार्जिलिङको 3-4 दोकान बन्द भयो। र उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँले यो लाइभ मार्फत हेरिरहनु भएको छ भनेदेखि तपाईँलाई अपिल गर्न चाहन्छु, हामी बन्दको पक्षमा छैनौँ, बन्द हुने छैन। तपाईँहरूलाई कुनै प्रकारको असुविधा भयो भने त्यसको जिम्मेवारी हामी लिनेछौँ। असुविधा पर्छ हामीलाई। Thank you.
तपाईँहरूलाई थाहा भएकै कुरो आज हामी यहाँ मिडिया सम्मुखीन किन छौँ भनेर, र आज विशेष गरेर जुन प्रकारको स्थिति सृजना भएको थियो त्यसमा पूर्ण नियन्त्रण प्रशासनले पनि लियो, साथै हाम्रो पार्टीको पक्षबाट पनि हामीले यो शान्ति श्रृङ्खलालाई यतिकै कायम राख्न हामी सफल भयौँ, र सम्पूर्ण जति पनि दोकानपाट चलाउने व्यवसायी छ सबै विभिन्न सङ्घ संस्थाबाट उहाँहरू आबद्ध हुनुहुन्छ, कोही च्याम्बर अफ कमर्स छ, कोही पसलले सङ्घ छ, कोही हार्डवेयर एसोसिएसन्सहरू छन्, कोही क्लोथ मर्चेन्ट एसोसिएसन्सहरू, सबैलाई हामी पार्टीको पक्षबाट दार्जिलिङ पहाडको शान्ति चाहने, समृद्धि चाहने, विकास चाहने जनताको पक्षबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यसरी बजारमा खुल्ला रूपमा आएर आज सबै दोकानहरू चाहिँ खुल्ला राखिदिनु भएकोमा चाहिँ हामी एकदमै अन्तर हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। आज सुन्नुहोस् न, आजको जुन प्रकारले तपाईँहरूको भनौँ सहयोग अथवा पुलिस प्रशासन खोल्ने कार्य गरियो, काम गरियो है, तपाईँहरू बन्दको विरोधमा हुनुहुन्छ कि या यता जुन प्रकारले यो इस्युज चलिरहेको छ अहिले त्यसको विरोधमा हुनुहुन्छ? होइन, इस्युसँग रिलेटेड कुरोमा हो भने पनि इस्यु डाइभर्ट भएको छ। हामी भिक्टिमको परिवारमाथि, भिक्टिममाथि हाम्रो पूर्ण सहानुभूति छ, भिक्टिमले न्याय पाएको हुनुपर्छ, त्योपट्टि हाम्रो एकदमै हाम्रो टेक छ, तर त्यो विषय लिएर राजनीतिकरण गर्ने केही काम देख्दैनौँ हामी। अनि दार्जिलिङ बन्द गर्दाखेरि त्यो भिक्टिमले केही न्याय पाउँछ भन्ने पनि देखेको छैनौँ हामीले। अनि अलरेडी यो सिबिआईकोमा पुगिसकेको कुरो हो, अब यो कसैको हातमा छ, सिबिआईले आफ्नो हिसाबले प्रक्रिया गरिरहेछ, अनि यसलाई कोर्टले क्लोजली मोनिटर गरिरहेको कुरो हो। त्यसले गर्दाखेरि हामीले यहाँ बन्द गर्दाखेरि भिक्टिमले न्याय पाउँछ, हामीले खुल्ला गर्दाखेरि न्याय पाउँदैन भन्ने कुरो छैन, त्यसको आफ्नै कोर्स अफ एक्सन छ। हामीले बन्द गर्दा चाहिँ हुँदैन, क्यान्डल लाइट बार्दा पनि हुँदैन, यहीँ पनि कतिवटा भिक्टिम्सहरूको त्यस्तो भएको छ, यसलाई पोलिटिकलाइज गर्ने चाहिँ कुरा गर्नु हुँदैन। बरु कसैले देखेको छ त्यो घटना, कसैले जानेको छ, कोही त्यहाँ चस्मदित गवाही छ, कसैलाई केही कुरो थाहा छ, बरु उसले कोर्टमा गएर त्यो मैले जानेको यो, मैले देखेको यो भनेर गवाही दियो भनेदेखिलाई चाहिँ कोर्टको फसेलामा माथि तल हुन्छ, एउटा जुन पीडितले अथवा पीडिताले न्याय पाउनुमा सहयोग पुग्छ, तर यो क्यान्डल बालेर ऱ्याली गर्दाखेरि चाहिँ कानुनले चाहिँ पर्याप्त सबुत नभइन्जेलसम्म चाहिँ जतिकै गरे पनि स्ट्राइक गरे पनि उसलाई सजाय दिँदैन। कानुन भनेको आफ्नै प्रक्रियामा चल्ने कुरो, त्यसले गर्दा यो अन्नेसेसरीली पोलिटिकलाइज गरेको कुरो हो। यो दुई तिनजना आएर यसरी बन्द गरेर दार्जिलिङको बल्ल यहाँ पर्यटन जुन व्यवसाय अलिकति स्थिरता आएको छ यसलाई चाहिँ डमाडोल पार्ने चाहिँ यो प्रयास चाहिँ हामी कदापि सहन गर्ने छैनौँ, यति मात्र हो। अच्छा सुन्नुहोस् न, आजको यो तपाईँले जुन प्रकारले खोल्नुभयो है, खोलियो पनि अहिले मोटामोटी खोलिएको नै अहिले भन्दाखेरि अलिकति नहोला, तर कतिपय दोकानदारहरूले हाम्रो माध्यम केही प्रश्न पनि राखिदिनुहोस् न भनेर भनिरहेको थियो है। त्यो के थियो भने कति त हाम्रो इच्छाले पनि बन्द गरेको छौँ होइन, होइन हाम्रो इच्छाले बन्द गर्दाखेरि पनि अब कति त जबरजस्तीमा खोल्नु पर्ने स्थिति भयो, त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? जबरजस्ती कसैलाई गरेको छैनौँ हामीले, काहीँ पनि जबरजस्ती गरेको छैनौँ हामीले। के छ भन्दा यति मात्र भन्यौँ, तपाईँहरूले खोल्नुहोस्, यदि खोल्नु मन छ भने धम्की दिएर जबरजस्ती कसैले तपाईँहरूलाई बन्द गराउँदैछ भने चाहिँ त्यसको चाहिँ तपाईँहरूले सुर्ता नमान्नुहोस्। तपाईँहरूको पक्षमा हामी भोलन्टियर पनि राखिदिएको हुन्छौँ भन्दाखेरि हामीले देख्यौँ, प्रायः प्रायः तपाईँहरूले फुटेज पनि हेर्नुहोस्, त्यसमा अघि तपाईँहरूले पनि कभर गर्नुभएको छ, त्यहाँ प्रायः प्रायः भिड थियो। भिड चाहिँ कस्तो थियो भन्दाखेरि त्यो बन्द भएको जग्गामा त सौदापात गर्नु मान्छ त यो दोकान खोल्छ कि भनेर बसेको त होइन, त्यस्तो बसेको यदि कोही सौदापात गर्नु आएर बसेको छ भने झोलाहरूसँग बसेको हुन्छ, त्यही मालिकहरू हातमा चाबी लिएर खोलौँ कि नखोलौँ, खोल्यो भने त धम्की दिएर गएको छ, तर पनि के हुन्छ अलिक सिचुएसन राम्रो भएछ भने खोल्नुपर्छ भनेर प्रायः प्रायः मार्केटमा सबै जग्गा गल्ली गल्लीमा मालिकहरू चाबी लिएर बसिरहेको थियो। हामीले जबरजस्ती गर्नु पऱ्यो नि, किन जबरजस्ती खोलाउनु सक्दैन, बन्द जबरजस्ती गर्नु सक्छ, हेर्नुहोस् बन्द गर्नु सजिलो छ, 10-15 जनाले बन्द गरिहाल्छ, अझ यहाँ दोकानपाटमा कसैले कुनै पनि एउटा असामाजिक तत्त्व ल्याएर तोडफोड गरिदिएर यो दोकानहरू भत्काइदिँदैछ भनेदेखिलाई संसारको कुनै पनि शक्तिले त्यो बन्द हुनुदेखि रोक्नु सक्दैन, खोल्नु सक्दैन, किनभने उनीहरूलाई आफ्नो ज्यानमालको, उनीहरूलाई आफ्नो सरसामानको सुर्ता हुन्छ। आज दुई पैसा नाफा हुँदैछ भने त त्योभन्दा धेर त मेरो दोकान तोडफोड गरिदियो भनेदेखिलाई त लाखौँ लाखौँ नोक्सान हुन्छ कतिवटा, त्यसैले गर्दा पनि उनीहरूले
जबरजस्ती चाहिँ खोल्नु सक्दैन, जबरजस्ती हामी बन्द गर्न सक्छौँ, यो कुरो याद गर्नुहोस्, जबरजस्ती कसैलाई खोल्नु सक्दैनौँ, हामीले जबरजस्ती खोलाएको होइन, जस जसले खोल्नु चाहनुहुन्छ खोल्नुहोस्, हामी तपाईँहरूको पक्षमा छौँ भन्ने बित्तिकै उहाँहरूले खोल्नु थालेको। अच्छा सुन्नुहोस् न, जुन प्रकारले तपाईँले बन्द विरोध नै गरेको भन्नुपर्छ यसलाई है, सकेपछि अहिले खुलियो, आउने दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कुनै पनि समय बन्द गर्छ कि गर्दैन, स्थिति परिस्थिति त्यस्तो कतै हामी बन्दको पक्षमा छैनौँ अहिलेसम्म, तर गर्दैन भनेर चाहिँ तपाईँलाई ग्यारेन्टी दिनु सक्दैनन् भोलिको परिस्थिति त के हुन्छ, तर अहिलेसम्म भने कुनै पनि यस्तो मसिनो मसिनो राजनीतिक स्वार्थ सिद्धि गर्नुको निम्ति चाहिँ बन्द चाहिँ गरिहाल्नु हुँदैन, बन्दले यहाँको आर्थिक स्थितिलाई धेरै मर्का पर्छ, त्यसले गर्दा हामी बन्दको पक्षमा छैनौँ, हामी बन्दको पक्षमा नहुने पार्टी हौँ। बन्द चाहिँ एउटा मतलब समाधान होइन भन्ने चाहिँ बन्द समाधान होइन नि, तर त्यसको मतलब भविष्यसम्म बन्दै गरिदिउन भने ग्यारेन्टी त दिनु मिलेन नि, भोलिको राजनीतिक परिवेशमा के कस्तो होला र त्यो अर्कै कुरा हो नि, भोलि कसले देखेको छ, तर यस्तो मसिनो मसिनो कुराहरू विषय लिएर चाहिँ बन्द गर्ने चाहिँ केही काम छैन। तपाईँ आफै भन्नुहोस् यसमा के लजिक छ, बन्द गर्दा यदि बन्द गर्दाखेरि चाहिँ कसैले कल्प्रिटले न्याय पाएको छ भने एउटा देखाइदिनुहोस् हामीलाई, कहाँ हुन्छ हौ, कानुनको आफ्नै प्रोसेस छ नि, जबसम्म पर्याप्त एभिडेन्सेसहरू हुँदैन त्यो संसारै बन्द गर्यो भने उसलाई केही पनि गर्दैन, तर यदि पक्का कसैको विरुद्धमा 100% सबुत भेटेको छ भने फेरि उसको ऊ निर्दोष छ भनेर संसारै बन्द गरे पनि उसलाई सजाय दिन्छै दिन्छ नि त, आफ्नो प्रक्रिया छ नि, त्यो प्रक्रियालाई हामीले यहाँ बन्द गरेर कुनै के गरेर केही हुँदैन, यो एउटा खालि एउटा पोलिटिकल्ली मोटिभेटेड कसरी हुन्छ यहाँ अलिकति अस्थिरता सृजना गरेर, अहिले त्यही छ, अस्ति इलेक्सनदेखिको झन् यो पुरा छ, घरि के भइरहेको छ, घरि के भइरहेको छ, यहाँको राजनीतिमा कुनै के भइरहेको छ, हामी कहीँ अफिसमा गयौँ भने फलाना आएको छैन, ऊ त भड्किसकेको छ अरे, अमृत कुनैमा छैन भनेदेखिलाई ऊ त भड्कि, यस्तो खालको पाहाडमा यस्तो स्थिति छ, यतालाई अर्कोलाई अर्कोलाई एकअर्कालाई शङ्काको दृष्टि ले हेर्ने, एकअर्कालाई मिसअन्डरस्ट्यान्डिङ गराउने कसरी हुन्छ, यहाँ नयाँ प्रकारको एउटा डिस्टर्बेन्स बनाउने एउटा दुष्प्रयास चलिरहेको छ, त्योसँग पनि हामी सचेत हुनुपर्छ। अच्छा सुन्नुहोस् यही आजकै सन्दर्भमा भन्नुपर्दाखेरि जुन प्रकारले बन्द डाक्ने दलका केही नेतृत्व अथवा केही क्याडरहरूलाई पक्राउ गरिएको पनि हामीले सूत्रद्वारा थाहा पाएका छौँ, मोटे पाँचजनालाई पक्राउ भनिरहेको छ, अब कानुनको कुरोमा हाम्रो भन्नु केही छैन, न्याय माग्नुको लागि गरेको, न्याय माग्दाखेरि अनुचित ढङ्गमा गरेको छ भने उनीहरूलाई पनि सठिक न्याय गर्नु पऱ्यो, जस्टिस गर्नु पऱ्यो, त्यो जस्टिस कस्तो हुन्छ अब उनीहरूलाई, यो हुन्छ नि, जबरजस्ती त कमेन्ट छैन, अब जबरजस्ती कसैले बन्द गर्छ भने त त्यो कानुनको विरुद्धमा हो, अब कानुनले ठिकसँग काम गरेन भनेर फेरि कानुनकै विरुद्ध गऱ्यो भने त कसरी हुन्छ कुराहरू, त्यो एडमिनिस्ट्रेटिभ कुरा हो, त्यसमा हाम्रो भन्नु केही पनि छैन, तर यसरी एक दुईजना आएर जोसुकैको होस् यसरी पाहाडमा अशान्ति सृष्टि गर्छ भनेदेखिलाई चाहिँ प्रशासनले पनि कडाभन्दा कडा पदक्षेप लिएको हुनुपर्छ, त्यो चाहिँ हामी त्यसको पक्षधर हौँ।